नमस्कार। प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। संसदमा आज सांसदहरूले प्रश्न सोध्ने र प्रधानमन्त्रीले त्यसको जवाफ दिने कार्यक्रम रह्यो। यो निकै रोचक जस्तो देखिएको थियो। तथापि देश अहिले आर्थिक रूपमा निकै नै निम्न स्तरबाट गुज्रिएको छ। अर्थतन्त्र निकै नै नाजुक स्थितिमा रहेको छ। 42 वर्ष यताकै अर्थतन्त्रको स्थितिलाई हेर्ने हो भने कमजोर भएको स्थितिमा यति बेला हामी रहेका छौँ। जन्मिँदै हामीले ऋणको भार दिन प्रतिदिन बढी बोक्नुपर्ने स्थितिमा जन्मिएका बालबालिकाहरूलाई समेत भर्खरै ऋण लिएर ऋण आफ्नो काँधमा लिएर जन्मिनुपर्ने स्थिति छ। सांसदहरूले उठाएका विषयवस्तु जनमुखी छन् कि छैनन् भन्ने विषय एउटा छ र प्रधानमन्त्रीले अहिले जुन किसिमले सरकारको नेतृत्व गरिरहँदाखेरि जसरी कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ, भ्रष्टाचार लगायतका कार्यक्रमहरू ती एक हदसम्म प्रशंसनीय छन् र अर्को तरिकाले अर्को आँखाले हेर्ने हो भने तुरुन्त त्यही भ्रष्टाचारका कार्यक्रमहरूमाथि प्रश्न तिर्स्याउनलाई निकै मात्रामा प्रश्नहरू भेट्न सकिन्छ। विषय यिनै हुन्। आज हामी पछिल्लो राजनीतिक घटनाक्रम र यिनैसँग सम्बन्धित रहेर यसको कानुनी पक्ष के हो, यसको राजनीतिक पक्ष के हो, यो कसरी जानुपर्थ्यो र स्थिति कसरी अगाडि बढिरहेको छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज संसदमा प्रधानमन्त्रीले प्रश्नोत्तरमा सहभागी भएको सिलसिला एकैछिनका लागि हामी यहाँहरू माझ राख्नेछौँ। त्यसपछि फेरि पनि उपस्थित हुने नै छौँ। मेरो नेतृत्वमा सरकार गठन भएको यो अवधिमा सुशासन, सामाजिक न्याय र समृद्धिलाई मुख्य केन्द्रमा राखी राज्यका सम्पूर्ण शक्ति र सामर्थ्यलाई देश र जनताको हितमा अधिकतम परिचालन गर्ने प्रयास गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। सरकारको मुख्य जोड सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण, सार्वजनिक सेवामा जनताको सहज पहुँच, भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रवर्धन रहेको छ। नागरिकलाई शासकीय प्रणालीप्रतिको भरोसा र सरकारप्रति विश्वास दिलाउँदै सबैतिर आशाको सञ्चार गराउने हाम्रो निरन्तर प्रयास रहँदै आएको छ। यसै गरी विकास निर्माण कार्यलाई गति दिन, शान्ति प्रक्रियालाई यथाशीघ्र निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हित प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहँदै आएको छ। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गरी अर्थतन्त्रको पुनरुत्थान तथा उच्च दिगो समावेशी आर्थिक वृद्धि हासिल गर्ने र समष्टिगत आर्थिक स्थायित्व कायम गरी लगानीको वातावरणमा सुधार गर्न सरकार क्रियाशील रहिआएको छ। सरकारले चालेका सुधारात्मक कदमबाट अर्थतन्त्र बिस्तारै लयमा फर्किन सुरु गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले हालै प्रकाशन गरेको प्रतिवेदन अनुसार अर्थतन्त्रका सूचकाङ्कहरू सकारात्मक दिशातिर उन्मुख रहेका छन्। 2080 असार मसान्तसम्म शोधान्तर स्थिति 290 अरब 52 करोड रुपियाँको बचतमा रहेको छ। विदेशी विनिमय सञ्चिति गत वर्षको यही अवधिको तुलनामा 26.6% वृद्धि भई 1539 अरब 36 करोड रुपियाँ पुगेको र यसले करिब 10 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने अवस्था रहेको छ। ब्याङ्कहरूले उद्योग व्यवसाय वा कम्पनीहरूको सञ्चालन चक्र लगायतका आधारमा अधिकतम वार्षिक कारोबारको 50% सम्म चालु पुँजी कर्जा दिन सक्ने व्यवस्था भएको छ। यसबाट उद्योग व्यवसाय क्षेत्रलाई प्रत्यक्ष लाभ हुनुको साथै आन्तरिक लगानी, उत्पादन वृद्धि र बजारमा आर्थिक गतिविधि बढ्नमा सहयोग पुग्ने विश्वास गरिएको छ। यसमा हामी सबैको लामो समयदेखि जुन चासो र चिन्ता थियो त्यसलाई अधिकतम सम्बोधन गर्ने कोसिस भएको छ। निकट भविष्यमा हुने मित्र राष्ट्र चीनको भ्रमण दुई देश बीचको ऐतिहासिक सम्बन्धलाई थप उचाइमा पुर्याउँदै नेपालको सामाजिक आर्थिक विकासका लागि चीन नेपाल सम्बन्धलाई नयाँ गति दिने दिशामा केन्द्रित रहनेछ। भ्रमणका क्रममा यसअघि भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनमा जोड दिइनेछ। नेपाल र चीन बीचको आर्थिक तथा व्यापार सम्बन्धलाई थप सधन बनाउने, दुई देश बीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयहरू पनि भ्रमणका क्रममा कार्यसूचीमा रहेका छन्। यसै गरी सडक
ऊर्जा, कृषि, विज्ञान तथा प्रविधि तथा व्यापार र विकास सहायता क्षेत्रमा कनेक्टिभिटी, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रका रूपान्तरणकारी परियोजनाहरूमा चीनको सहयोग विस्तारको विषय समेत प्राथमिकतामा रहनेछ। समृद्धि हासिल गर्ने दिशामा सरकारका सबै क्रियाकलापहरू केन्द्रित रहेको कुरा म जानकारी गराउन चाहन्छु। सरकार विधिको शासनमा पूर्णतः प्रतिबद्ध रहेको स्पष्ट गर्दछु। बहुजातीय, बहुसांस्कृतिक विविधता बोकेको नेपालमा सदियौँदेखि विभिन्न जात, जाति, वर्ण, धर्म र संस्कृतिका जनताहरू आपसी सहकार्य, सम्मान र गहिरो सद्भावका साथ मिलिजुली बस्दै आएका छन्। अनेकतामा एकता नेपाली मात्रको विशिष्टता र नेपाली समाजको आधारभूत चरित्र पनि हो। सबैको सहअस्तित्व कायम गर्दै मौलिकताको संरक्षण र सम्वर्धनमा नै हाम्रो राष्ट्रिय एकता दिगो दरिलो भई साँचो अर्थमा राष्ट्रियता बलियो हुनेछ। सामाजिक एकता, सद्भाव र सामाजिक सहअस्तित्वमा खलल पार्ने कुनै पनि किसिमको कार्य हुन नदिन सरकार दृढ छ, स्पष्ट पनि छ। सामाजिक सद्भावमा खलबल पार्ने वा एक अर्काको संस्कृति र धर्म विरुद्ध हुने द्वेषपूर्ण अभिव्यक्ति र कार्यलाई सरकारले कुनै हालतमा छुट दिन सक्दैन। नेपालको संविधानको पूर्ण पालना गर्नु हामी सबैको साझा दायित्व हो। मैले पहिचानको कुरा गर्दा या कुनै कुरा गर्दा अरू कसैको पहिचान आस्थामाथि कुनै खालको विभेद नगर्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीमा निर्माण गर्ने सन्दर्भमा जग्गा प्राप्ति लगायतका विषयमा प्रक्रियामा रहेको जानकारी गराउन चाहन्छु। यद्यपि सुदूरपश्चिममा अझै पनि राजधानीको जमिनको बारेमा अलिकति छलफल चलिरहेको जानकारी पनि मलाई प्राप्त छ। त्यसलाई समेत विचार गरेर यसको छिटै निष्कर्षमा पुर्याइनेछ। राष्ट्रिय गौरवका आयोजनालाई समयमै सम्पन्न गर्न पर्याप्त बजेट सुनिश्चित गरिनुको साथै नियमित अनुगमन पनि भइरहेको छ। म स्वयंले प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट नियमित तवरमा कार्यतालिका बनाएर कार्य प्रगतिको जानकारी लिई कार्य सम्पादनका लागि आवश्यक निर्देशन दिँदै आएको छु। राष्ट्रिय गौरवका आयोजनामध्ये 2वटा सम्पन्न भएका, 14वटाको प्रगति 80% भन्दा माथि रहेको, 5वटाको प्रगति 50 देखि 80% सम्म रहेको र 2टाको प्रगति 50% रहेको स्थिति छ। हुलाकी राजमार्गका सम्बन्धमा चितवन र पर्सामा राष्ट्रिय निकुञ्ज क्षेत्रमा डिपिआर तयार लगायतका कार्यमा भएको ढिलाइका कारण यो आयोजनाको कार्य आगामी 3 वर्षभित्र सम्पन्न गर्ने नयाँ लक्ष्य निर्धारण गरिएको छ। पशुपति क्षेत्र विकास कोष आयोजनाको भौतिक प्रगति 66% भई समष्टिगत वित्तीय प्रगति 65.73 रहेको छ। लुम्बिनी विकास गुरु योजनाको हालसम्मको भौतिक प्रगति 88% र वित्तीय प्रगति 60.34% रहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको प्रारम्भिक चरणको कार्यहरू मात्र भइरहेको र लगानी एवं निर्माणको उपयुक्त मोडालिटी भए पश्चात विमानस्थल निर्माण प्रक्रिया अगाडि बढाइनेछ। यस आयोजनाको लागि चालु आर्थिक वर्षमा रु 35 करोड विनियोजन भएको छ। मेलम्ची खानेपानी आयोजनामा श्रावण महिनामा आएको बाढीले पुनः हेडवर्क्स पुर्नुका साथै मेलम्ची बजारदेखि हेडवर्क्ससम्मको पहुँच मार्गमा क्षति पुगेको छ। मनसुन रोकिएको 1.5 महिनाभित्र क्षतिग्रस्त संरचनाको मर्मत सम्मार गरी मेलम्चीको पानी वितरणलाई सुचारू गरिने जानकारी गराउन चाहन्छु। सञ्चालनमा रहेका अन्य राष्ट्रिय गौरवका आयोजनाहरूलाई यथाशीघ्र सम्पन्न गर्न सरकारले जोड दिँदै आएको छ। नेपालको संविधानले छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। जातका आधारमा गरिने छुवाछुत तथा भेदभाव जन्य कार्यलाई गम्भीर सामाजिक अपराधको रूपमा लिँदै कानुन बमोजिम दण्डनीय हुने र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको प्रत्याभूति पनि गरिएको छ। सरकार यो मौलिक हकको पूर्ण कार्यान्वयनको लागि प्रतिबद्ध रहेको छ। यद्यपि मौलिक हकहरूको कार्यान्वयनका लागि सबै तहबाट अझै घनीभूत प्रयास पनि आवश्यक छ। यो समस्या देशको एउटा लामो
सांस्कृतिक समस्या पनि भएको हुनाले यसको समाधानको निम्ति कानुनलाई प्रभावकारी कार्यान्वयनको निम्ति पनि सबै क्षेत्रको सहयोग अनिवार्य छ। जातीय विभेदका घटनामा प्रहरी प्रशासनले संवेदनशीलताका साथ उजुरी नलिएको भन्ने कुरामा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता घटनाको छानबिन गरी दोषीलाई कारबाही गरिने र यस्ता घटना आगामी दिनमा हुन नदिन सरकारको गम्भीर ध्यान रहेको जानकारी गराउन चाहन्छु। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउन कृषि क्षेत्रमा आधुनिकीकरण, यान्त्रिकीकरण र व्यवसायीकरणलाई सरकारले उच्च रूपमा जोड दिँदै आएको छ। कृषि क्षेत्रमा विगतदेखि लगानी गर्दै आएको र यसबाट उत्पादन र उत्पादकत्वमा समेत केही वृद्धि भइरहे पनि अपेक्षित प्रतिफल प्राप्त हुन नसक्नुका कारणहरू पहिल्याउँदै उत्पादकत्व वृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायत प्रदेश र स्थानीय तह मार्फत उल्लेख्य रकम विनियोजन गरी कृषि क्षेत्रमा पर्याप्त साधन स्रोत परिचालन गर्ने नीति लिएको छ। कृषि उत्पादनको वृद्धिका लागि सिँचाइको सुविधाको विस्तारलाई जोड दिनुको साथै रासायनिक मलको आपूर्ति समयमै हुने कुराको सुनिश्चितता गरिएको छ। साथै कृषि बाली वस्तुहरूको विशेष उत्पादन क्षेत्र जस्तै जोन, सुपर जोन, उन्नत बिउ बिजनको विकास, उत्पादन तथा वितरणको लागि एकीकृत राष्ट्रिय कार्यक्रम सञ्चालनमा रहेका छन्। कृषि उपजको बजार सुनिश्चितताका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। त्यसैगरी दूध तथा मासुमा आत्मनिर्भरताका लागि पशु नस्ल सुधार, आहार व्यवस्थापन तथा पशु स्वास्थ्य सुधारका कार्यक्रमहरू पनि सञ्चालनमा रहेका छन्। बाँझो जमिनमा कृषि प्रवर्धन कार्यक्रम, फलफुल क्षेत्र विकास तथा ग्रामीण कृषि उद्यम विकासका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। कृषि उत्पादन क्षेत्रको जोखिम व्यवस्थापन गर्न कृषि बिमा कार्यक्रम सञ्चालनमा रहेको छ, जस अन्तर्गत बिमा प्रिमियममा 80% अनुदान सङ्घीय सरकारले उपलब्ध गराउने गरेको छ। सरकारले प्राथमिकतामा के राखेको छ र अब हुँदै गरेको चीन भ्रमण कस्तो रहनेछ भन्ने सन्दर्भमा प्रधानमन्त्रीज्यूले यति बेला गर्नुभएको सम्बोधनको केही समीक्षात्मक विषयलाई हामीले यहाँ राखेका थियौँ। प्राइम इस्युमा आज हामी खास गरिकन पछिल्लो राजनीतिक घटनाक्रम र अब प्रधानमन्त्रीको हुँदै गरेको विदेश भ्रमण, खास गरिकन अमेरिका र चीन भ्रमण पछाडि केही छिमेकी मुलुक चीनसँगको सम्बन्धलाई प्रगाढ बनाउने र अमेरिकासँगको सम्बन्धलाई पनि अझै आपसी रूपमा आवश्यक ढङ्गबाट चाहिँ मितव्ययी बनाउने भन्ने लगायतका विषयमा सरकार यति बेला तयार रहेको भन्ने लगायतका विषय चर्चा भइरहँदाखेरि यो चीन भ्रमण निकै नै चर्चाका साथ हेरिएको छ। भारत भ्रमणलाई लिएर एक समय निकै नै आशावादी रहेको नेपालमा अब चीनको भ्रमणले यस्तै किसिमको स्थिति सृजना गर्छ कि त्योभन्दा माथि उठेर प्रधानमन्त्रीले आफ्ना देशका हितमा केही कार्य, केही सन्धि सम्झौताहरू गर्न सक्नुहुन्छ भन्ने प्रश्न उब्जिसकेको छ। यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक तथा अधिवक्ता भेषराज घिमिरे हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, नमस्कार। निकै लामो समयपछि यहाँसँगको छलफल, यो संवादको समय जुटेको छ। देशको स्थिति, परिस्थिति र सरकारले हिँड्दै गरेको बाटोलाई हेर्ने हो भनेदेखि तपाईँहरूले कस्तो किसिमले चाहिँ एउटा चित्र बनाउनु भएको छ? देश कता जाँदैछ? 42 वर्षभन्दा पछाडिको स्थितिलाई हेर्ने हो भने हामी 42 वर्ष अगाडि जस्तो नाजुक स्थितिमा थियौँ त्योभन्दा पनि अझै कम स्थितिमा नराम्रो तरिकाले फसेका छौँ भनिन्छ। अर्थतन्त्रका हिसाबले हो भनेदेखि राजनीतिक हिसाबले चाहिँ देश कहाँ छ? देश राजनीतिक तथा आर्थिक रूपले भयावह स्थितिमा छ। आशाका किरणहरू छैनन्। हरेक दिन राम्रा समाचारहरू सुन्न पाइयोस् भनेर नागरिकहरू आतुर छन्, तर विडम्बना देशको नेतृत्व, देशको कर्मचारी तन्त्र, प्रवृत्ति यी सबै कुराहरू उल्टो दिशामा घुमिरहेको पाइन्छ। मलाई लाग्छ यस्तै अवस्था लामो समयसम्म रहने हो भने वैदेशिक रूपमा पनि हामीलाई विदेशीहरूले, छिमेकीहरूले पत्याउने अवस्था पनि कमजोर रहन्छ। नागरिकहरू टिक्ने अवस्था त कमजोर भइरहेको छ।
त्यो पनि अझ बढोत्तरी पलायन हुने अवस्था बढोत्तरी चाहिँ भइरहेकै नै छ। देशमा बस्नै रुचाउँदैनन् नागरिक। सारमा भन्ने हो भने देश सजिलो अवस्थामा छैन, अप्ठ्यारो स्थितिबाट ज्यादै अप्ठ्यारो हामी गुज्रिएका छौँ। छौँ। अब भारत भ्रमणबाट खासै उपलब्धि हासिल गर्न नसक्नु भएको प्रधानमन्त्रीको फेरि चीन भ्रमणको सिलसिला सुरु भएको छ, छलफल सुरु भएको छ, भलै अहिलेसम्म डेट फिक्स हुन सकेको स्थिति छैन। हामीले कुराकानी गरिरहँदा यो भ्रमण प्रक्रिया मात्रै हो कि यसले केही प्रभावकारी नेतृत्वलाई, प्रभावकारी विषयलाई पनि अगाडि ल्याउन सक्ने छनक देखिन्छ? प्रधानमन्त्रीज्यूको भारत भ्रमण मलाई लाग्छ हामी उत्तरतिर भन्दा दक्षिणतर्फ धेरै सहज छौँ। हाम्रा सम्बन्धका आयामहरू धेरै फराकिलो छन्। हाम्रा आर्थिक सम्बन्धहरू पनि धेरै घनीभूत रूपमा रहेको छ। जति हामीलाई दक्षिणबाट सहयोग मिल्नु पर्थ्यो त्यो भएन। यद्यपि हामीले सहयोगको अपेक्षा पनि केमा गर्ने र? हामीले आत्मनिर्भर स्वावलम्बी अर्थतन्त्रको निर्माणमा कहिले हामी अगाडि उभिएका छैनौँ, अगाडि बढिरहेका छैनौँ। अब चीनसँग गएर के हुन्छ? मलाई लाग्छ 1-2 थान आश्वासन, हाइड्रो पावर चीनले बनाइदिने भन्ने आश्वासन पक्कै त्यही आउला। यो भेटघाट आउजाउको प्रक्रिया मात्रै यो प्रक्रिया मात्र हो। त्यो भयो के हुन्छ? अनि बिजुली बेच्ने हामीले उत्तरतिर सक्दैनौँ, दक्षिणले फेरि हामीलाई एउटा अड्को थाप्छ कि भारतीय लगानी बाहेकको चाहिँ के अरे जलविद्युत आयोजनाको बिजुली हामी किन्दैनौँ। समस्या जहाँको त्यहीँ छ। त्यसकारण यो विदेश गएर विदेशीहरूले हामीलाई सहयोग दिन्छन् र हाम्रो देश कायापलट हुन्छ, हामी अप्ठ्यारोबाट सफ्ठारो बाटोमा हिँड्छौँ भन्ने अवस्था हामीले त्यागिदिए हुन्छ। हामीसँगै हामीभित्रकै कमजोरीहरूलाई समीक्षा गरेर अगाडि बढेनौँ भने देश आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्न सक्दैन। तर सरकारले जहिले पनि अब यो हामी आफै उक्कासिने, हामी आफै उठ्ने, हाम्रो भुइँ हामीले टेकेको जमिन गतिलो बनाउने, हाम्रा रुख हाँगा बिगा गतिलो बनाउने भन्दा पनि आर्थिक नीतिमा चाहिँ अर्को देशले हामीलाई अनुदान अथवा ऋण दियो भनेदेखि हामी सहज हुन्छौँ भन्ने तरिकाबाट चाहिँ सरकार अगाडि बढिरहेको देख्न सकिन्छ। यो जुनसुकै सरकार आए पनि मैले के भनौँ भने प्राय सरकारहरूले अर्थमन्त्री कसलाई बनाउँछन् भने पिएचडी गरेको, त्यो पनि विदेशी विश्वविद्यालयबाट। त्यहाँनिर समस्या सुरु हुन्छ। मैले भनेको पिएचडी गर्नु, अध्ययन गर्नु, विदेशी विश्वविद्यालयमा ज्ञान आर्जन गर्नु नराम्रो होइन, तर हाम्रो देशको आफ्नै मौलिक विशेषताहरू छन्। विभिन्न किसिमको रहनसहन सभ्यताको विकास गर्नु छ। अनि यहाँको साधन स्रोतको परिचालन गर्नको लागि मलाई लाग्छ हार्वर्ड विश्वविद्यालयकै, अक्सफोर्ड विश्वविद्यालयकै पिएचडी गरेको मान्छे अर्थमन्त्री भएर मात्र चलायमान हुन्छ अर्थतन्त्र भन्ने पनि होइन। अर्को कुरा, हामी जति विश्व ब्याङ्क आइएमएफको पछाडि कुदिरहेछौँ नि, कालान्तरमा हामीलाई चाहिँ के अरे मलाई लाग्छ दिगो समृद्धिको यात्रामा हामीलाई चाहिँ सहयोग पुर्याइरहेको छैन। त्यो त्यत्तिकै त कसैलाई पनि दिँदैन। त्यो दिँदा पनि दिँदैन। चुकाउनलाई त्यसको मूल्य चुकाउनुपर्छ। भूमि फेरि उनीहरूको पोलिसीहरू हामीले चाहिँ के अरे यहाँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। अनि हाम्रो प्रोडक्ट, हाम्रा युवाहरू यो देशमा किन रहन्छन्? हामीले त चिन्न सिकाएनौँ नि। हामीले यहाँको साधन स्रोतलाई परिचालन गरेर आर्थिक समृद्धि हुनसक्छ भन्ने कुरामा सरकार अगाडि हिँडेको देखिँदैनौ मैले। त्यसो भए अबको चीन भ्रमण कस्तो भ्रमण हुनुपर्छ त? केही पनि होइन, औपचारिक हुनुपर्छ त। यो भरमा छलफल गर्नुपर्ने विषय छैन। मलाई लाग्छ विदेशीले हामीलाई के बुझिसकेका छन् भने तिमीहरूको पार्टीहरूमा पनि चाहिँ के एकरूपता विश्वास छैन, राष्ट्रिय नीतिहरूमा पनि चाहिँ तिमीहरूको विश्वास योग्य भनाइहरू छैन, तिमीहरू कमजोर छौ, आर्थिक रूपले कमजोर छौ र वैचारिक रूपले पनि कमजोर छौ। त्यसकारण केही सामान्य कुराहरू उनीहरू खुसी पार्नको लागि 1 थान 2 थान हाइड्रो पावर। यो वैचारिक रूपमा हामी कमजोर भइसकेपछि नीति र कूटनीतिका हिसाबले त झन् मजबुत भएर जान सक्ने पनि भएनौँ। हामीले वैचारिक रूपमा हामी कमजोर भइसकेपछि हाम्रा नीतिहरू फेलियर छन्, कूटनीतिक सम्बन्धहरू फेलियर छन्। हाम्रा विदेशमा भएका चाहिँ के अरे विभिन्न निकायहरू छन् नि, अहिले त हाम्रो त देशमा के भयो भने श्रमिक गन्तव्य हुने मुलुकहरूको सम्बन्ध मात्र प्रगाढ बनाउनु पर्ने आवश्यकता भयो। दुर्भाग्य होइन? एउटा कार्टुन मलाई लाग्छ सेयर भइरहेको छ। दसैँ आयो, अब विदेशबाट हामी भेडा च्याङ्ग्राको आयात गर्छौँ, दसैँमा नागरिकहरूलाई बेचेर खाडी मुलुक पठाउँछौँ। देशको पिक्चर यही हो, वास्तविक तस्बिर यही हो। यो तस्बिर मलाई लाग्छ 10औं वर्षदेखिको यहाँसम्म आउँदाको तस्बिरमा कुनै फेरबदल भएको छैन। पार्लियामेन्टमा हामीले सुन्यौँ प्रधानमन्त्रीज्यूले मिठा कुरा गर्नुभयो सुशासनका, समृद्धिका, मौलिकताका। यो कस्तो भने एउटा अभावमा भएको, एउटा विलकबन्धमा परेको परिवारले आफ्नो छोराछोरीहरूलाई
जुन चिज किन्न उसले सक्दैन, उसको पहुँचभन्दा बाहिर छ, बाबु दसैँ आउँछ र खाने हो, ढुङ्गो पकाएर खाँदै गयो, जाउँ, दसैँ आउँदासम्म दसैँ यो आउँछ, ढुङ्गो पाक्छ भनेर अर्को वर्ष पानी खाउँला, खुवाए जस्तो। आश्वासन दिए जस्तो उहाँले पटक पटक हामीले आश्वासन दिनुभएको छ, नागरिकहरूलाई आश्वासन दिनुभएको छ। अनि मलाई लाग्छ त्यो आश्वासनको भरमा देश समृद्धिको यात्रामा अगाडि बढ्दैन भन्ने कुरा त स्पष्ट छ। ठ्याक्कै यति बेला सरकार आश्वासन बाँड्नमा व्यस्त छ, प्रतिपक्ष चाहिँ के गर्दैछ त? त्यसो भए नयाँ पुराना दलहरू प्रतिपक्षको भूमिकामा टेबल ठट्टाएर आफ्ना विषय आफ्ना कुराहरू त राखिरहेका जस्तो देखिन्छन्। उनीहरूको स्वार्थ केसँग मिल्छ र उनीहरू सरकारलाई खबरदारी गर्न सकिरहेका छैनन्, अथवा तिमी यो ट्र्याकमा जानुपर्छ, ट्र्याक बाहिर छौ भनेर भन्न सकिरहेका छैनन् त? छर्लङ्ग छ। 10-12वटा काण्डहरू छन्, सबै काण्डको नाम लिन आवश्यक छैन। गिरिबन्धु टी स्टेट, ललिता निवास, हरेक दिन नयाँ आउँछ, हरेक दिन नयाँ आउँछ। त्यो नयाँ काण्डमा मलाई लाग्छ कि त मिडियाले असत्य कुरा लेखेको हुनु पर्यो, कि अख्तियारमा उजुरी गलत व्यक्तिले दिएको हुनु पर्यो, त्यो भयो भने त छानबिन हुनु पर्यो। मिडियामाथि पनि होइन भने प्रतिपक्ष र सत्ता पक्षका कुनै नेतृत्वहरू मलाई लाग्छ त्यहाँ सहभागी नभएको अवस्था छैन। सत्ता कमजोर र सत्य हुन्थ्यो भने, यदि सत्ता कमजोर हुँदैन थियो र सत्य हुन्थ्यो भनेदेखि मिडियाको अरूको यताको उताको कुराले त कहाँ प्रभाव पार्छ र? होइन, मैले भन्न खोजेको मलाई चाहिँ प्रतिपक्षको आवाज किन आएन भन्दाखेरि सत्ता पक्ष जहाँ उसका कमजोरी छन्, प्रतिपक्ष पनि हिजो सत्ता पक्ष थियो, त्यसले पनि ती कमजोरी छोडेको छ। मलाई लाग्छ अहिले आएर देशका ठुला दलहरू, नेपाली काङ्ग्रेस, माओवादी, एमाले लगायतका दलहरू काहीँ न काहीँ ठुला काण्डमा त्यसको मुख्य नेतृत्वहरू सहभागी हुनुहुन्छ, संलग्न हुनुहुन्छ। र अझ नाङ्गो रूपमा के देखियो भने निर्णयकर्ताहरू विशुद्ध, उहाँहरूले गरेको कुनै चाहिँ गुनाह नहुने, जो मान्छे टिप्पणी उठायो, लायो, हराएर फाइल अगाडि बढायो, ती मान्छेहरू एयरपोर्टबाट पक्रिएर जेल जाने। यो अवस्था रह्यो भने सरकारी कर्मचारी तन्त्रले पनि कसरी निर्णय गर्छ र भोलिको दिनमा? मलाई लाग्छ नेपालको अहिले सिंहदरबारतिर जाने हो भने कर्मचारी प्रशासनमा एउटा नैराश्यता छ। उनीहरू कुनै पनि रिस्क लिएर फाइलै निर्णयहरू अगाडि बढाउन चाहँदैनन्। उनीहरूले देखिरहेका छन् राजनीतिक नेतृत्वले उन्मुक्ति पाइरहने, होइन, त्यही घटनामा राजनीतिक नेतृत्व जो हुने, विशुद्ध हुने, अनि आएर प्रशासन चाहिँ के अरे जहिले पनि दोषी हुने। यो चीन भ्रमणसँग कुरा जहिले पनि उठ्छ, जति पटक उठे पनि BRI को विषय सँगसँगै आइदिने गर्छ कि यो पटक पनि निकै चर्चा हुन्छ होला। यो आवश्यक हो कि होइन नेपालका लागि? BRI हाम्रो लागि होइन, BRI चीनका लागि हो। अमेरिकाले केही मलाई लाग्छ IPS विभिन्न परियोजनाहरू, IPS अन्तर्गत परियोजनाहरू मार्फत चीनलाई अप्ठ्यारो पार्छ। साउथ इस्ट एसियाका मुलुकहरूको नाकाहरू, चाइनाको नाकाहरू जुन निर्यात हुने नाका छ, त्यसलाई अप्ठ्यारो पार्छ। खास गरी मलाक्का पेनिसुला भन्ने छ, मलाक्का घाटी, त्यो घाटीको बाटो भएर जुन चीनले 80% भन्दा बढी निर्यात गर्छ, त्यो बाटो चाहिँ के रोकियो भने चीन के गर्ने त? अगाडि बढिरहेछ समृद्धिको यात्रामा, अमेरिकालाई काउन्टर दिइरहेछ। उसले नेपाल जस्ता साउथ इस्ट एसिया र अरू चाहिँ छिमेकी देशहरूमा मलाई लाग्छ पूर्वाधारहरूको विकास गर्ने, एयरपोर्टहरू, मलाक्का घाटीलाई लिएर आफू व्यवस्थित र सुव्यवस्थित हुन चाहन्छ। भारत चिकन नेकलाई लिएर जुनसुकै हालतमा नेपालमा आफ्नो प्रभुत्व जमाइरहन चाहन्छ। ल हेर्नुहोस्, अब चीनले अब त्यो चाहिँ के अरे मलाई लाग्छ BRI श्रीलङ्का कहाँ पुग्यो? अहिले आएर हामीले पनि गौरवको आयोजना पोखराको अन्तर्राष्ट्रिय विमानस्थल, त्यसले के पायौँ? अनि जसले हाम्रो आवश्यकता के हो त्यो माग्ने होला नि। हाम्रो आवश्यकता भन्दा पनि शासकहरूको चाहिँ के अरे चाहना अनुसारका आवश्यकता। प्रदीप गिरिजीले पार्लियामेन्टमा भन्नुभएको थियो प्राय पानी जहाज रेलका कुराहरू शासकका चाहना हुन् नेपालको सन्दर्भमा, जनताका चाहना होइन। जनतालाई आवश्यक छैन, जनतालाई पेटमा माम चाहिएको छ, नानीहरूलाई शिक्षा चाहिएको छ, उपचार चाहिएको छ, बिरामी हुँदा उपचार नपाएर मरिरहेका छन्, दुर्गम अवस्था भएपछि छ। अनि शासकहरू ठुल्ठुला जहाजका कुरा गर्ने, रेलका कुरा गर्ने, कस्तो लाग्छ भने मलाई लाग्छ धेरैले बुझिसकेका छन्। नेतृत्वले यो कुराहरू भन्दा मान्छेले हाँस्छन्, पत्याउँदैन। पत्याउने कुरा गर्नुपर्छ। प्रधानमन्त्रीले पत्याउने कुरा गर्नु भएन र विपक्षीले पनि मलाई लाग्छ टेबल ठोकिरहेछ नि, विरोध गरिरहेछ नि। हिजो हामीले पटक पटक प्रचण्डसँग एकान्तवास बसेका घटनाहरू थाहा छैन? यो सांसद विकास कोषको कुरा आएपछि त सबैजना एकै ठाउँमा भए नि फेरि। अनि सांसद विकास कोषले पनि एउटा चर्चा गरिदियो, स्वार्थ मिलिसकेपछि त सबै एकै ठाउँमा हुने रहेछन्। सर्वदलीय दल सरकार जस्तो भयो सरकार। सैद्धान्तिक रूपमा सिद्धान्तको आधारमा सांसदहरूले बजेट परिचालन गर्ने होइन, पोलिसी बनाउने हो, कानुन बनाउने हो। विडम्बना
उहाँहरूले के भन्नुहुन्छ भने मलाई 10 करोड 20 करोड चाहियो बाटो बनाउनु सांसद होइन नि। सर्वोच्चले शक्ति पृथकीकरणको परिभाषालाई फरक ढङ्गबाट व्याख्या गरेसम्म भन्नुभएको छ उहाँहरूले नबुझेर यहाँ त अधिवक्ता पनि हुनुहुन्छ, बुझाइदिनुस्। उहाँहरूलाई ज्ञान छैन, उहाँहरूमा ज्ञान छैन। ज्ञान नहुनु र त्यसलाई स्वीकार्नु पर्ने हो। तर संसारमा कहीँ पनि पार्लिमेन्ट्रियनहरूले विकासका लागि बार्गेनिङ गरेर बजेट मेरो क्षेत्रमा बजेट भनेर डिभाइड गरे भइगयो नि। उसो भए बजेट किन बनाउनु पर्यो? सबै नागरिक हामी जति छौँ, जति राज्यमा पैसा उठ्छ सबैले डिभाइड गरेर खल्तीमा पैसा हाले भइगयो नि। किन सांसदहरूले बाँड्ने? राष्ट्रिय योजना आयोग तत्त मन्त्रालयहरूको के औचित्य? उसो भए उहाँहरूले पार्लियामेन्टमा नीति बनाउनु पर्यो कि कस्तो कस्तो ठाउँमा शिक्षा स्वास्थ्य रोजगारीको चाहिँ के अरे अब आवश्यकता छ, नेपालको पनि कुन क्षेत्र महत्त्वपूर्ण चाहिँ के अरे छ विकासका लागि, कुन क्षेत्र सुधार गर्नु पर्यो, ती कुराहरूमा कानुन बनाएर। सांसदहरूको अधिकारको कोष भनेर सांसद विकास कोषलाई पटक्कै होइन। सांसदज्यूहरूले पैसा भाग लाएर विकास निर्माण गर्छु भन्ने कुरा उहाँको अधिकार पनि होइन। अघिल्लो सरकारको कार्यकालमा त्यही त गलत भयो। विष्णु पौडेलले हटाउनु पनि भएको थियो, फेरि अहिले यसलाई चाहिँ लादिएको छ। यस्तो छ, लादिएको भन्नाले अब जबरजस्ती उहाँहरूले बजेट पास गर्न दिँदैन भन्नुभयो, राख्नु पर्यो। अहिले लाग्छ न्यायालयले एउटा कोर्स करेक्सन गरिदिएको छ होइन। कम्तीमा पनि न्यायालयले भन्यो यो पारदर्शिता र जवाफदेहिता भएन, सुशासन यो होइन। सांसदज्यूहरूले यसरी चाहिँ कानुन बनाउन खटाइएकाहरू यो विकासे परियोजनासँग यति धेरै आसक्त हुनुको कारण चाहिँ के हो त? हामीले भोट माग्दाखेरि जनतालाई यो गरिदिएका छौँ, यो त्यो बाचा चाहिँ पुरा गर्नुपर्छ भनेर एक हदसम्म ठिकै हो जस्तो पनि देखिन्छ। त उहाँहरूले हिजो के ठान्नुहुन्थ्यो भने रोजगार दिलाइदिन्छु भनेर पटक पटक चुनाव जित्नु भएको थियो। अब रोजगार दिलाइदिन्छु भनेर चुनाव जित्ने अवस्था रहेन, किनकि रोजगार गर्नेवाला नै यहाँ रहेनन्। रोजगार पनि छैन, रोजगार गर्नेवाला छैन। अब यहाँ चाहिँ के अरे को रह्यो? बच्चा बालकहरू र वृद्धहरू भए होइन। उहाँहरूको लागि अब हामी गाउँमा, तपाईँहरूको गाउँमा ठुलो चाहिँ बाटो बनाइदिन्छौँ होइन, केही बनाइदिन्छौँ भनेर चाहिँ भोट तान्नको लागि, जित्नको लागि फेरि उहाँ सिन्डिकेट, मैले बाटो बनाएँ भने अर्को पार्टीले होइन मेरो पार्टीको पनि मैले बनाएको भनेर फेरि अर्को पटकको चुनाव जितिन्छ कि भन्ने मनसायका साथ जुन भरम हो उहाँहरूको। नागरिकहरू धेरै सचेत भइसकेका छन्। जनताको पैसाबाट बनाएको बाटो कुनै माननीयको पैसाले बनाएको बाटो होइन भन्ने कुरामा हामीले सिकाइरहनु पर्दैन। अहिले सामाजिक सञ्जालमा उहाँहरूले लेखिरहनु भएको छ, उहाँहरूले प्रष्ट भनिरहनु भएको छ। तर उहाँहरू के गर्नुहुन्छ भने मलाई लाग्छ हामीले लगेको योजना भनिसकेपछि काहीँ न काहीँ हाम्रा कार्यकर्ताहरू त्यहाँ इन्भल्भ हुन्छन्। एउटा च्यानल हुन्छ, त्यसले फेरि लोकल स्थानीय स्तरको फेरि अर्को कार्यकर्तालाई त्यसले चाहिँ अडाउने काम गर्छ र हाम्रो सरकारले गरेको, हाम्रो नेताले गरेको भनेर फेरि अर्को पटक चुनाव जित्नको लागि एउटा पृष्ठभूमि तयार गरेको। केवल उहाँहरूको त्यो पर्फर्मेन्सका आधारमा अब भोट पाउनेवाला भएको यो पनि गलत कुरामा चाहिँ एक भएको देख्छ। उहाँहरूको एकदमै सर्वोच्चको आदेशप्रति नै कानुनी राज्यको उपहास हो। मान्यज्यूहरूले हामीलाई बजेट आफ्नो विकास क्षेत्रमा चाहिँ यदि बजेट नभए बजेट पास हुन दिन्नौँ, बजेट चाहिन्छ भनेर जुन भन्नुभएको छ, लेख्नु भएको छ, मलाई लाग्छ हामीले सुनिरहेछौँ, त्यो कानुनी राज्यमाथि ठुलो उल्लङ्घन हो। त्यो उल्लङ्घन हो। अब सांसदहरूले यो कुरा नमानिदिने, सर्वोच्चले भनेको कुरा भन्ने हो भनेदेखि फेरि उनीहरूमाथि चाहिँ कानुन हुन्छ कि हुँदैन? यो विषय चाहिँ अराजकता। जब कानुन बनाउनले नै मैले लाग्छ न्यायपालिकाको चाहिँ आदेशलाई मान्दैन भने उहाँहरूले बनाएको कानुन जनताले मान्नुपर्ने के बाध्यता छ? कार्यक्षेत्रमा दखल अन्दाजी गर्ने उहाँहरूको न्यायपालिका भन्नाले व्यवस्थापिकाका सांसदज्यूहरूको भूमिका भनेको आवश्यकता अनुसारको कानुन हो। ऐन ल्याउनु पर्यो नि त, कानुन ल्याउनु पर्यो नि त। कानुन पनि फेरि संविधानको आशयभन्दा बाहिर गएर मनपरी कानुन बनाएर भएन नि त। संविधानले त के भनेको छ? सामाजिक न्याय, सुशासन, पारदर्शिता, मितव्ययिता, यी सबै सिद्धान्त भनेको छ नि त। त्यो सिद्धान्तभन्दा बाहिर गएर एउटा क्षेत्रमा आफूले जितेको, त्यो पनि प्रत्यक्ष निर्वाचित सांसदले, हेर्नुहोस् त, प्रत्यक्ष निर्वाचित बनाइएका कानुनहरू संशोधन गर्नुपर्छ, एउटा कानुनले अर्को कानुनलाई टेकेर फेरि घाँटी समाइसकेको हुन्छ। यो प्रवृत्ति पनि देख्न सकिन्छ नि। यसलाई चाहिँ के गरी सम्बोधन गर्ने त? आवश्यकता अनुसार कानुनहरू, थुप्रै कानुनहरू संशोधन गर्नुपर्ने थाँतीमा छन्। धेरै महत्त्वपूर्ण कानुनहरू उहाँहरूले पास गर्नुभएको छैन होइन। उहाँ कानुन बनाउनु जानुपर्ने, सरकारको आलोचना गर्नुपर्ने, सरकारका खबरदारी गर्नुपर्नेमा मलाई लाग्छ सरकार तिमीले विकास गर्छौ गर्दैन थाहा छैन, हामीलाई पैसा दियो हामीले विकास गर्छौँ, यो पनि काहीँ मिल्ने कुरा हो होइन। तर नेपालको सन्दर्भमा केही भन्नै परेन। हाम्रो गरिबी, हाम्रो अव्यवस्था, हाम्रो कुथित व्यथिति होइन, यो व्यथितिको चाहिँ के अरे कारक तत्त्वमा यो अवस्थामा मलाई लाग्छ मान्यज्यूहरू पनि पृथक हुनु होला जस्तो लागेन।
आम नागरिकले धेरै राम्रो सोचिसकेका छन्, अगाडि गएर सोचिसकेका छन्, देश बनाऊ भन्ने चाहिँ के अरे उनीहरूले विभिन्न विचारहरू व्यक्त गरिरहेका छन्। तर मलाई लाग्छ अहिले आएर नेपालको पार्लियामेन्टका हाम्रो जनताका जननिर्वाचित सांसदज्यूहरू पैसाका लागि यति पैसा हामीलाई चाहिन्छ भनेर भन्नुहुन्छ, यो भनेको मलाई लाग्छ नमिल्ने कुरा हो। सर्वोच्चले लगाएको अङ्कुशमा अब सर्वोच्च हावी हुन्छ कि फेरि पनि यो सर्वोच्च हावी त जे गर्छौ गर भनेर सर्वोच्चले छोड्नुपर्ने स्थिति हुन्छ त? न्यायपालिकाले त जनताको लागि संरक्षण गर्ने कुरा गर्नु पर्यो अवश्य पनि हैन? सबैको लागि चाहिँ के अरे न्यायपालिकाको चाहिँ के अरे भरोसा जोगाइराख्नु परेन? अनि कार्यपालिका व्यवस्थापिकाले जे गर्छ न्यायपालिका ठुलो प्रतिष्ठा नै त्यही हो नि सर्वोच्चको त। एकले अर्कालाई चाहिँ के अरे को कार्यमा हस्तक्षेप नगर्ने र नियन्त्रण पनि गर्ने हो नि। तर मलाई लाग्छ यो सांसदज्यूहरूको भूमिका भनेको पैसा बाँड्ने, बाटा बनाउने, नहर बनाउने, भोलि आएर उहाँहरूले अर्कै पनि चाहिँ के अरे माग गर्नु होला, अरू माग गर्नु होला। ती देशको अवस्था, आवश्यकता, परिस्थिति र संविधानभन्दा बाहिर गएर ती कुरा स्वीकार्य छैन। न्यायपालिकाले मलाई लाग्छ अहिले न्यायपालिकाले गरेको चाहिँ के अरे एउटा फैसला यो कोसी ढुङ्गा हो। आम नागरिकले न्यायपालिकामाथि भरोसा फेरि चाहिँ के जताइरहेका छन्। प्रधान न्यायाधीशको यो पहिलो कार्य पनि हो। अब यो कार्यलाई नै लिएर हाम्रो देशमा त न्यायालय प्रत्यक्ष रूपमा खास गरिकन राजनीतिज्ञहरूको कारणले गर्दाखेरि प्रभावित भएको स्थिति देख्न सक्छौँ नि त हामी। विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न किसिमका स्थितिहरू सृजना भएका छन्। यसले प्रधान न्यायाधीशलाई कुनै पनि किसिमको अप्ठ्यारो स्थिति सृजना हुन सक्ने आकलन गर्न सकिन्छ कि सकिँदैन? होइन, मलाई लाग्छ यस्ता विषयहरूमा प्रधान न्यायाधीशलाई अप्ठ्यारो पार्ने स्थिति आयो संसदबाट अथवा सरकारबाट भने मलाई लाग्छ भरोसाको सुरुवात त फेरि त्यहीबाट हुन्छ। तर उहाँहरूले आफ्नो गल्ती त सम्झाउनु पर्छ। यदि लोकतन्त्र रहने हो भने, उहाँहरू जितेर आउने हो भने, उहाँहरूको सत्ता रहने हो भने विकल्प छन्। यदि उहाँले राम्रो गर्नु भएन भने विकल्पहरू छैनन् संसारमा। अब भ्रष्टाचारका फाइल खोल्ने एक हिसाबले हामीले काम गरिरहेका छौँ भन्ने गरेको जस्तो पनि देखिने, हामी सर्वसाधारणले हेर्दाखेरि, प्रतिपक्षले हेर्दाखेरि होइन सरकारले काम गरेकै छैन भन्ने, यहाँहरू जस्तो विश्लेषकहरूले पनि सरकारले काम गरे जस्तो गर्ने, त्यसपछि स्वार्थ मिलिसकेपछि सबैजना एक ठाउँमा हुने अनि एउटा काण्डपछि अर्को काण्ड ल्याउने र त्यो काण्डले अघिल्लो काण्डलाई छोपिदिने र कुनै पनि किसिमको गतिविधि अगाडि बढ्न नदिने श्रृङ्खलाबाट देश अगाडि बढिरहेको छ भनिरहँदाखेरि पछिल्लो घटनाक्रम पनि त्यस्तै ढङ्गबाट डेभलप भएको देख्न सकिन्छ। सुनकाण्ड यो आइसके पछाडि बिस्तारै नक्कली भुटानी शरणार्थीको विषय अलिकति पछाडि परेको हो कि जस्तो भयो। त्यसपछि अहिले टी स्टेटको विषय उठाएर फेरि पनि सुनकाण्डको विषयलाई थामथुम पार्न खोजिएको हो कि भनेर सरकारलाई प्रतिपक्षले खबरदार गर्दैछ। सरकार कहाँ छ, प्रतिपक्ष कहाँ छ देखाइदिनु पर्यो। होइन, प्रतिपक्षले खबरदार गरेको त मैले त खासै देखेको छैन। सरकार त डराउँदैछ, आफ्ना मान्छे फस्ने भएपछि डराउँदैछ, महरा पुन लगायत फस्ने भएपछि सरकार डरायो भन्दैछ त प्रतिपक्ष। सत्तापक्षसँग प्रतिपक्ष डराउने र प्रतिपक्षसँग सत्तापक्ष डराउने दुवै अवस्था भएको। सरकारसँग प्रतिपक्ष एकले अर्कालाई लगाएको आक्षेप मात्रै हो। आक्षेप लगाइरहेका छन् र आफ्नो मान्छेहरू, आफ्ना कार्यकर्ताहरू, आफ्नो नेताहरू पर्नुहुन्छ कि भनेर उहाँहरू संशयका साथ अगाडि बढिरहनु भएको छ, ठुलो होसियारीका साथ। मलाई लाग्छ यी ठुला चाहिँ भ्रष्टाचारका विषयहरूलाई उहाँहरूले चाहिँ के सेटल गर्दै हुनुहुन्छ। यो जनताले बुझिरहेका छन्। मलाई लाग्छ जनआक्रोश उहाँहरूले सोचे जस्तो अगाडि बढिरहेको छैन, ठुलो रूपमा बढेको छ। उहाँहरूले मलाई लाग्छ यी जनतालाई सुशासन दिन सक्यौँ, भ्रष्टाचारका फाइल खोजे। प्रधानमन्त्रीको अहिले भर्खर सुन्यो नि, कहाँ गएर रोकिए त फाइल अनुसन्धान? मलाई लाग्छ सरकारको पनि मूल नेतृत्वले भ्रष्टाचारका फाइल खोलेको होइन। नाम नलिउँ यहाँ, सरकारको पनि कुनै व्यक्ति र पात्रहरूले आँट गरेका कारणले यहाँसम्म आइपुगेको। सरकारको एउटा मूल नेतृत्व चाहिँ के अरे भ्रष्टाचारको फाइल खोल्नेमा छैन। भ्रष्टाचारीहरूलाई जोगाउनैमै तल्लिन्छ उहाँहरू, भ्रष्टाचारीमा जोगाउन तल्लिनु हुनुहुन्छ। प्रतिपक्ष पनि मलाई लाग्छ सरकारलाई भ्रष्टाचारको औँला देखाएर सत्ताबाट गिराएर आफू सत्तामा जान प्रयास गरेको छैन। मेरो मान्छे पर्यो भने तँलाई पनि चाहिँ सत्ताबाट हटाउन सक्छु भनेर अर्को सरकारको साझेदारसँग मिल्न सक्छु भन्ने उसले चाहिँ आशय व्यक्त गरिरहेछ। यहाँ त के भयो भने मलाई लाग्छ खबरदारीको ढोक्सा थाप्ने क्रम मात्रै रह्यो। एकले अर्कोलाई खबरदारी गर्ने, तर भित्रभित्रै उहाँहरूको संवादले के देखाउँछ भने उहाँहरूको जब राजनीतिक नेतृत्वको चाहिँ के संलग्नता आउँछ त्यहाँदेखि फाइल बन्द हुन्छ। हेर्नुहोस् त, सङ्गठित अपराधमा जानुपर्ने ललिता निवास कहाँ गएर कीर्तिमा गयो। अनि यसले कस्तो अर्थ राख्छ? जस्तै सङ्गठित अपराध हुँदाखेरि कस्तो किसिमको कानुनबाट कस्तो किसिमको सजाय हुन्थ्यो, अब कीर्तिमा गए पछाडि के हुन्छ? होइन, सङ्गठित अपराधमा गइसकेपछि अब मलाई लाग्छ अलि ठुलो सजाय थियो, 3-5 वर्षको, 3 देखि 5 वर्षको थियो।
अब यो यसमा चाहिँ के अरे 1 वर्षमा झऱ्यो। अब सङ्गठित अब धेरै कुराहरू बोल्छ। अब कृत्यमा भइसकेपछि मलाई लाग्छ त्यही जग्गा फिर्ताको सम्म कुरा होला। विष्णु पौडेल उम्किए जसरी सबैजना उम्किन पाउने भए। अब चाहिँ विष्णु पौडेल लगायत केही चाहिँ के अरे महत्त्वपूर्ण व्यक्तिहरू उम्किए जस्तै अरू उम्किन पाउने भयो। अब सङ्गठित भएको भए मलाई लाग्छ कोही पनि बाँकी रहने थिएनन्, सबै संलग्न भरि चाहिँ जेलमा जानुपर्ने थियो। यो सुन प्रकरणमा खट्टी मान्छे, जो मान्छे दोषी हो त्यो मान्छे पक्राउ नपरेर थाहै नपाइकन आफ्नो नाममा संस्था दर्ता भएको भरियाको रूपमा काम गरिरहेको मान्छे पक्राउ परेको जस्तै स्थिति बन्ने भयो होइन यो बालुवाटार काण्ड पनि। हरेक हेर्नुहोस् न टी स्टेटको कुरा पनि त्यही जान्छ। टी स्टेट पनि त्यसै गरी अगाडि बढ्ने हो। मल्होत्राजी संलग्न हुनुहुन्छ भनेर टी स्टेटकै संलग्न चाहिँ व्यक्तिहरूले भन्दै हुनुहुन्थ्यो। आज मैले न्युज हेरिरहेको थिएँ मल्होत्रा कोसँग निकट हुनुहुन्छ। त्यसपछि आएर सत्तापक्षकै केही पार्टीका ठुल्ठुला चाहिँ नेतृत्वसँग पनि सम्बन्ध छ भन्ने कुरा आयो होइन। यी पनि मलाई लाग्छ छानबिन गरेर अन्तिममा गएर कहीँ राजनीतिक नेतृत्वलाई बचाएरै यो फाइल टुङ्गिन्छ। त्यसकारण आशाको मलाई लाग्छ नेपाली जनताले धेरै ठुलो आशा अपेक्षा यही अवस्थाबाट गर्नु बेकार छ। अलिकति ठुला दलसँग रुष्ट भएर आम नागरिकका जनजीविकाका सवालमा मात्रै हामी केन्द्रित हुन्छौँ भनेर एउटा नयाँ दल अरू केही नयाँ व्यक्तिहरू सांसद बनेर संसदको यात्रामा छन्। अहिले उनीहरूको आवाज पनि मधुरो भए जस्तो, उनीहरू पनि कतै कतै हराए जस्तो, डराए जस्तो स्थिति देख्न थालियो नि। यसको कारण के हो? यो त्यो ठाउँमा पुगिसकेपछि सबै त्यस्तै हुने हुन् कि त्यो हुङ्कार जनता माझमा जुन हुङ्कार थियो त्यो हुङ्कार अहिले प्राप्त नगर्नुको कारण के हो? उहाँहरूमा जोस त थियो होइन, अनुभव थिएन। युवा जोस थियो, अनुभव थिएन। संसदीय राजनीतिमा परिपक्व उहाँहरू हुनुहुन्थेन। मलाई लाग्छ यी संसदीय परिपक्व माहिर खेलाडीहरूको बिचमा उहाँहरू ओझेलमा पर्नु भएको छ र उहाँहरूसँग फेरि देशको दूरदृष्टि भिजन यो भन्ने कुरा छैन। कहिले सत्तापक्षको पछि लागे जस्तो, कहिले प्रतिपक्षको पछि लागे जस्तो उहाँहरूले आफ्नो पहिचान परिचय पनि दिन सक्नु भएको छैन। परिचय दिन सक्नु भएको छैन र राष्ट्र निर्माणका लागि मलाई लाग्छ केही राजनीतिक जग हुन्छ, सिद्धान्त हुन्छ। त्यो सिद्धान्तमा पनि उहाँहरूको चाहिँ राजनीतिक दलहरू टिकेको छैन। इभेन्ट सेन्ट्रिक कुनै घटनाक्रमलाई हेरेर उहाँहरूले दृष्टिकोण बनाउनुहुन्छ। के हो त रविजी अथवा तपाईँले भन्न खोजेको नयाँ पार्टीहरू, रवि लामिछानेजीहरू जस्ता पार्टीहरू, उहाँहरूको के हो त? बिआरआई हो कि एमसिसी हो? बिआरआई हो कि एमसिसी भन्न सक्नुहुन्छ? भन्ने आँट गर्नुपर्छ। हामी त जनजीविकाको सवालमा बोल्न आएका राजनीति देश हाँक्ने दलहरूले जनजीविका सवाल अन्तर्राष्ट्रिय आयामलाई पनि सम्बोधन गर्न सक्नुपर्छ कि। अहिले त कुनै देश पनि एउटा चाहिँ आइसोलेसनमा रहन सक्दैन नि। हाम्रो सरकारका हरेक गतिविधिलाई चाइना र भारतले अहिले चाहिँ के अरे काउन्टर दिइरहेछन्। अमेरिकासँग सम्बन्धलाई टाइअप गर्नु छ होइन। वर्ल्ड ब्याङ्क र आइएमएफका गतिविधि सम्बन्धहरू के हुने हो, सरकारको पोलिसी के हुने हो, त्यो बारेमा बोल्नुहुन्छ? त्यो बारेमा बोलेको कहिले सुन्नु भएको छ? अनि दाल भात तरकारीको कुरा गरेर मात्र देश चल्दैन है। देशका अन्तर्राष्ट्रिय सम्बन्धका बहुआयामहरू छन्, पाटाहरू छन्। ती पाटाहरूमा नयाँ दलहरूको न सिद्धान्त छ, न विचार छ, न दृष्टिकोण छ, न घोषणापत्रमा छ। उहाँहरू केवल के भन्नुहुन्छ? विदेश गएकालाई फर्काउने, के गरेर फर्काउने, आऊ भनेर ढ्याङ्ग्रो ठोकेर फर्काउने हो। अनि रोजगार सिर्जना गर्ने। अनि परराष्ट्र मामिलाहरूमा हाम्रा नीतिहरू यो हुन्छन्, वैदेशिक लगानी यसरी भित्र्याउने, यी चिजमा भित्र्याउने। भारतसँग हामी यतिसम्म अगाडि बढ्न सक्छौँ, चीनसँग यसरी बढ्न सक्छौँ। खोइ बोलेको त कहीँ सुनिँदैन। के सुनिन्छ? बस कहाँ ट्राफिक जाम भयो होइन, कहाँ चाहिँ ठिक छ भ्रष्टाचारको गुड गभर्नेन्सको विषयहरूमा उठाइरहनु भएको छ होइन। फाइलहरू अड्किए, काम भएन, एउटा चाहिँ के अरे मिडियाले देखाए जस्तो कुराहरू उहाँहरूले ल्याइरहनु भएको छ। त्यो एउटा ठुलो राष्ट्रिय दल हुने अपेक्षा गरेको पार्टीले सरकार सञ्चालन गर्छौँ भनेर हिँडेकाहरू, देशको अवस्था बदल्छौँ भनेर हिँडेकाहरूले मलाई लाग्छ त्यतिमा सीमित हुनुपर्ने होइन, हुनुपर्ने अवस्था होइन। सरकार नै जुनसुकै बेला जसुकैको हातमा पुग्न सक्ने स्थिति छ नि। यति बेला अब एकदम थर्ड पार्टी बनेको माओवादीले सरकार चलाइरहँदा कुन बेलामा फोर्थको आउन सक्छ भन्ने छैन ठेगान। तथापि क्यापेबल चाहिँ देख्न सकिएन। उहाँहरूको जगै छैन। जग नभए बलियो घर बन्दैन। हामीले भनेका छौँ पटक पटक के का लागि सिद्धान्त चाहियो भन्नुहुन्छ उहाँहरू सोध्ने भने हो यही कुरामा चाहिँ दुर्घटनाबाट बच्नका लागि सिद्धान्त चाहिन्छ भन्ने विषय। अप्ठ्यारोमा वैदेशिक सम्बन्धहरू जोड्नुपर्छ, पूर्वाधारमा वैदेशिक लगानी भित्राउनुपर्छ होइन। तिनीहरूका लगानीहरूभित्र स्वार्थ घुसेको हुन्छ, कसको लगानी केमा लिने वा नलिने, यी कुराहरूमा त मलाई लाग्छ प्रष्ट परिभाषा उहाँहरूको छैन। हाम्रो आफ्नै उत्पादन केही भएन,
आर्थिक परिचालन केही छैन, वैदेशिक सहायताले टिकिरहेछौँ भनेपछि त तत्कालीन अवस्थामा वैदेशिक सहायता यो परियोजनाका लागि लिने र यो देशसँग हाम्रो सम्बन्ध रहनेछ, यी कुराहरू उहाँ वैदेशिक पाटाहरूमा बोल्दा बित्तिकै कि त उहाँहरूको फर्स्ट पार्टी हुन्छ कि त्यो पार्टी बिलाएर जान्छ, तर त्यो आँट गर्नुभएको छैन उहाँहरूले। सरकारको नेतृत्व गर्नुभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्खरै आफूसँगै रहेको सहधर्मी सहकर्मी जसपा गौरकाण्डबाट केही बिच्किए पछाडि रासोपालाई र राप्रपालाई अब अलिकति आफू नजिक पारेको जस्तो प्रधानमन्त्रीज्यूको नजर अब ती दुई पार्टीतर्फ केन्द्रित भएको जस्तो प्रष्ट रूपमा देखिसकेको छ। यो समिति गठनको प्रक्रियामा पनि त्यही अनुसार अगाडि बढ्यो। प्रधानमन्त्री जसपासँग बिच्किएका हुन् होइन कि गौर हत्याकाण्डले चाहिँ अब न्याय पाउने बेला भएको? न्याय पाउने बेला भएको छैन। प्रधानमन्त्रीजी कस्तो माहिर हुनुहुन्छ भने अप्ठ्यारो पार्छ कि भन्नेलाई ढ्याङ्ग्रो ठोकिदिने है, अनि कसैको कमजोरी देखाएर आफूसँग लिइरहने, अनि यस्तै फन्डाहरूमा खेलेर सत्ता टिकाइरहने। हेर्नुहोस्, प्रचण्डजी ठुलो कुटनीतिक व्यक्तित्व हो। देशको सुशासन विकासका लागि उहाँले चालेका कदमहरू मलाई लाग्छ तार्किक निष्कर्षमा पुगिरहेको हामीले देखिरहेको छैनौँ। बीच बाटोमै उहाँ चाहिँ अलमल्ले फाइल त खुल्दैछन्, तथापि एउटा आशाको किरण त फाइल टेक्निकल इररले खोलिरहेछन्, त्यो कुरा पनि हो। फेरि मेरा खुल्यो भने तेरा यहाँसम्म खोल्ने भन्ने हिसाबले टेक्निकल इररले मूल राजनीतिक नेतृत्व नभएर मध्यम राजनीतिक नेतृत्वको चाहिँ के अवधारणाले पनि फाइल खोलिरहेछन्। तर सरकार टिकाउनुमा प्रचण्डजी माहिर हुनुहुन्छ। कसैलाई न्याय र अन्यायको नभए त न्याय दिने हो भने त जनमुक्ति सेनालाई जनआन्दोलनका घाइतेहरूलाई दिनुहुन्थ्यो होला नि त। जनआन्दोलनका घाइते पहिलो न्याय त उहाँहरूले पाउनुपर्ने होइन? माओवादी सत्तामा हुँदा मधेस आन्दोलनका पीडितहरू भन्दा पहिले त आफ्नै पार्टीका पीडितहरूलाई होला नि त। 2 लाख बाँड्ने भनेर एउटा त्यो 2 लाख बाँडेर न्याय हुन्छ? समाजमा सम्मानजनक अवस्था, ती कुराहरू कहाँ गए? शान्ति द्वन्द्व निरूपणका चाहिँ के अरे सबै मेलमिलापको कुराहरू कहाँ गए? जहाँका त्यही छन् त। अन्तर्राष्ट्रिय रूपमा त हामी त दिगो रूपमा मेलमिलाप कायम भएको राष्ट्रमा त दर्जिएका छैनौँ। उनीहरूले त हामीलाई हेरिरहेका छन्। त्यसकारण प्रधानजी सत्ता टिकाउन माहिर हो। अरूलाई न्याय दिन भन्दा पनि उहाँ चाहिँ बाटो के हुनुहुन्छ भने अरू नेताहरूभन्दा मलाई नेपाली काङ्ग्रेस एमालेका नेताहरूभन्दा अलि फरक किसिमले अलि ज्यादै गोटी चाल्नुहुन्छ उहाँले, र सफल पनि भन्नुभएको छ। सानो तेस्रो दल हेर्नुहोस् त, तेस्रो दललाई एउटा नेपाली काङ्ग्रेसभित्र चाहिँ तरबारलाई पनि तरबार देखाइदिनु भएको छ केही, र एमाले पनि तरबार देखाइदिनु भएको छ। दुवै ठुल्ठुला दलहरूलाई तरबार देखाएर नेपाली कङ्ग्रेस र नेकपा एमालेबाट त ठुला नेताहरूलाई अहिले हिरासतमा राख्न पनि सफल हुनुभएको छ। सिधै भन्दाखेरि उहाँले होइन, साँच्चै हो होइन। प्रहरीले ल्याकत राख्छ नेतृत्व सरकारको जसले नेतृत्व गरिरहेको छ बोल्नुपर्ने हुन्छ। प्रचण्डजीको मूल नेतृत्व नभएर सरकारको केही नेतृत्व प्लस ती पार्टीहरूको आन्तरिक अन्तर्विरोध प्रमुख कारण हो। ती पार्टी जस मात्रै पाउनु भएको प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यसो भए जस पनि अल्पकालीन पाउनुभयो, खै त निरन्तरता भएन। जुन कुरा तार्किक निष्कर्षमा पुगेन, कसले चाहिँ के को दोषी हो भन्ने कुरा ठुल्ठुलो चाहिँ के गल्ती गर्नेहरू उम्किन्छन् भने अनि ससाना चाहिँ के मान्छेहरूलाई कारबाही गरेर भनेपछि यो मध्यबिन्दुका नेताहरू भन्नुभयो नि यहाँले, जो भ्रष्टाचार नहोस् भन्ने चाहन्छन्, सुशासन चाहन्छन्, देशमा समृद्धि चाहन्छन् र एक हदसम्म आफ्नो हातमा शासन आओस् भन्ने पनि चाहन्छन्। त्यो स्वार्थ त नभइकन राजनीति त हुँदैन, त्यो पर्याय नै हो। सत्तामा पुग्नु र शासन गर्नु भन्ने त राजनीतिको पर्याय नै हो। त्यो नेतृत्वको चाहिँ अब विकल्प नेपाली जनतामा अझ रहेन, त्यो स्थितिमा हो भनेको। अब दोस्रो दर्जाका नेताहरू जसलाई शीर्ष तहले माथि उठ्न पनि दिएको छैन र तलकाहरूले पनि एक किसिमले हामी आइसक्यौँ अब तिमीहरूको काम छैन भनिरहेको छ। नेतृत्वले डेमोक्रेटिक सिस्टममा के हुन्छ भने हरेक हुनुपर्ने के हो भने मूल नेतृत्वले शीर्ष व्यक्तिले होइन पार्टी अध्यक्षले आफू पछि नेतृत्वको निर्माण गर्नुपर्ने हो, नेतृत्व विकास गर्नुपर्ने हो। तर यहाँ के भयो भने मेरो कम्पिटिसन यसले गर्दैछ भनेपछि विभिन्न बहाना लगाएर आरोप लगाएर साँच्चै भएका कुराहरू बाहिर ल्याइदिएर हिजो मिल्दासम्म ती कुराहरू छोपियो। पार्टीको हित स्वार्थ मिल्दासम्म उसले गरेको गल्तीलाई पनि स्याबास भनेर छोपियो। जब उसले नेतृत्वमाथि चाहिँ के अरे औँला ठडायो नि, त्यति बेला पक्क भनेर त्यसलाई कारबाही गरियो। त्यो पनि हुनसक्छ, गल्ती गरेकी पनि हो, तर पार्टीको आन्तरिक गडबडीका कारणले गल्ती नगरिकन त यत्तिकै त कसरी राख्न सकिन्छ छैन। तर त्यो आँट मूल नेतृत्वले चाहिँ के अरे गरेको होइन, त्यो पनि स्वार्थका लागि।
उसले मूल नेतृत्वप्रति खबरदारी अथवा औँला ठडायो। अब भनेपछि जोसँग रिस उठ्दै गयो उसलाई मात्रै फन्दामा पार्दिने राम्रो भएको भए त यस्तो हुन्थेन होला नि त, होइन? नेपालमा राजनीतिक रूपमा नेतृत्व विकास अथवा शासन सञ्चालनमा संलग्न व्यक्तिहरूमा राम्रो चाहिँ के अरे विचार भएको भए, अभ्यास भएको भए, प्रवृत्ति भएको भए सायद यो मुलुक हामी नेतृत्व हस्तान्तरण गर्न यो अवस्थामा राजनीतिज्ञहरू शीर्ष नागरिकहरू यो अवस्थामा बस्नुपर्ने हो। देश समग्र नेपाल भनेपछि माग्नेहरूको मुलुक भनेर चिनिनु पर्ने हो। काहीँ न काहीँ खराब छ नि त। त्यो खराबी उहाँहरूमा ज्यादा छ, हामीमा पनि थोरै होला। हामीले पनि ज्यादा आलोचना गऱ्यौँ कि काम कम गरिरहेछौँ कि हुनसक्छ। तर पनि परिवारको गार्जियनले जिम्मा लिनुपर्छ, आफ्नो परिवारको अवस्थाको बारेमा लिनुपर्छ। र अहिलेको जस अब्जस लिने व्यक्तिहरूमा प्रचण्ड नै हो, शेरबहादुर देउवा नै हो, अनि केपी ओली नै हो। यति बेला देश आर्थिक सङ्कटमा त छ नै, अब धार्मिक रूपमा पनि सङ्कटमा जाला जस्तो स्थिति पूर्वबाट देखाइसकेको छ। पूर्वलाई यसै पनि सूर्योदयको क्षेत्र भनेर भनिन्छ। हाम्रो देशको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि अब धर्मको हिसाबले यति बेला पूर्व आक्रान्त छ। धर्मनिरपेक्षताको देशमा आफ्नो धर्म मान्नेले आफूले मानेको धर्म अनुरूपको जीवनशैली बाँच्न पाउनुपर्छ भन्ने वर्ग एउटा छ, अर्को वर्ग जथाभावी रूपमा चाहिँ त्यो देखाइनु हुँदैन, एउटा लिमिटेसनमा रहनुपर्छ भन्ने खालको अभिव्यक्ति दिइरहेको छ। र सँगसँगै राजनीतिक रूपमै कुरा गर्ने हो भनेदेखि पूर्वको स्थिति अहिले बजेटविहीन भएको अवस्थाबाट सरकार रहेको छ। सरकारले काम गर्न पाएको छैन कुनै पनि हिसाबले, र त्यो कुरा पनि सर्वोच्चसम्म पुगेको छ। निकास के हुन सक्छ, कसरी आउन सक्छ? अब धार्मिक रूपमा त मलाई लाग्छ भारतको बिजोरमा पनि यो सङ्कट चलिरहेछ। मध्यपूर्वका देशहरूमा पनि उनीहरूको त्यो अवस्था भनेकै धार्मिक द्वन्द्वबाट भएको, जातीय धार्मिक भाषिक द्वन्द्वबाट। हामी कहाँ धेरै राम्रो अवस्था हो। हामी मलाई लाग्छ आर्थिक रूपले धर्मका विषयमा हामी कहाँ त केही वर्ष अगाडिसम्म त कुनै पनि किसिमका झगडा थिएन। धार्मिक र सामाजिक सद्भाव हाम्रो चाहिँ के अरे उच्च स्थानमा थियो। यसमा हामी धनी नै थियौँ यो क्षेत्रमा, होइन? यो सामाजिक आयामको एउटा मुख्य पाटो पनि हो नि। यो आयाममा हामी धेरै चाहिँ के अरे समृद्ध थियौँ। तर मलाई लाग्छ यो गरिबीका कारण, राजनीतिक टकराव र द्वन्द्वका कारण यी कुराहरू आएका हुन्। सायद पहिचानमा आधारित राज्यको नाम दिएको भए यहाँसम्म पुगिन्थेन कि पुगिन्थेन। उनीहरूको माग पनि सम्बोधन उनीहरूको माग पनि त सम्बोधन गर्नु पर्थ्यो होला। प्रधानमन्त्रीज्यूले फेरि हठात भनिदिनु भयो तपाईहरू मेजोरिटी पुर्याउन सक्नुहुन्छ भनेदेखि त्यो किसिमको कदम पनि चाल्न सक्छौँ हामी भनेर। फेरि पछाडि त्यसलाई अलिकति धुमिले हुने खालका अभिव्यक्तिहरू पनि दिनुभयो। मेजोरिटीको कुरा होइन, मेजोरिटी भन्दा पनि ठुल्ठुला पार्टीहरूले नै विवेक पुर्याएको भए हुन्थ्यो। यो विवेकै नपुगेका कारणले यस्तो भएको। विवेक नपुगेका कारणले यस्तो भएको। मलाई लाग्छ उहाँहरूको सभ्यता, लिम्बुवान किराँत सभ्यताहरूलाई कहीँ न कहीँ सम्बोधन गरिनु पर्थ्यो। त्यो नगरेका कारणले जे घटना घट्यो यो दुर्भाग्यपूर्ण छ, दुर्भाग्यपूर्ण छ। यसले कसैलाई पनि फाइदा गर्दैन। समग्र अब हाम्रो बचेको विश्वासी योग्य क्षेत्र भनेकै सामाजिक सद्भाव थियो, धार्मिक क्षेत्र थियो, होइन? हामी बलियो थियौँ, यसमा बलियो थियौँ। मलाई लाग्छ यहाँ पनि अब यस्ता किसिमका बाचिटाहरू आउन थालेपछि अब रह्यो नै के? यसमा त सबै संवेदनशील हुनुपर्छ। नेकपा एमाले, माओवादी, काङ्ग्रेस लगायतका मुख्य दलहरू मलाई लाग्छ त्यो पूर्वको सब 1 नम्बर प्रदेश, होइन, जसलाई कोशी नाम दिएको छ, त्यसमा पहिचान भएन भनिएको छ। साँच्चै के हो त? अब त्यसलाई रिथिङ गर्ने हो कि होइन? त्यसमा केही कसरी सम्बोधन गर्न सकिन्छ कि? उहाँहरू व्यक्तिगत स्वार्थमा होइन, यस्ता राष्ट्रिय चाहिँ के अरे इस्युहरूमा पनि त एक ठाउँमा भेला भएको हामी देख्न चाहन्थ्यौँ नि त। प्रचण्डलाई हुन सक्ने सम्भावना देखिन्छ। जस्तै अघि यहाँले भन्नुभयो आफूले नेतृत्व सम्हालिरहेको छ, आफू सँगसँगै हिँडिरहेको अर्को सहधर्मीले अब नेतृत्वको जिम्मेवारी मैले पाउने दाइ, कमरेड, साथी के भनेर सम्बोधन गर्दाखेरि ऊ अप्ठ्यारोमा पर्न सक्ने स्थिति भएको देशमा अब यो किसिमको आकलन, यो किसिमको आशा, यो किसिमको विश्वास यस्तो भयो। धेरैले देश छोडिसके यही हुँदैन भनेर, होइन? धेरैले देश छोडे। यहाँ मलाई लाग्छ एकजनाले भन्दै हुनुहुन्थ्यो अब यो मुलुकमा युजलेस र तुसलेसहरू छन्। दाँत नभएकाहरू, वृद्धहरू, युजलेस भनेको बच्चाहरू, होइन? अरू त मलाई लाग्छ नेताहरू नै छन् भनेर एउटा कार्यक्रममा भन्नुभएको थियो। त्यस्तो अवस्था त आइसकेको छ नि त। अब को माथि शासन गर्नुहुन्छ उहाँहरू? त्यही बच्चाहरू र वृद्धहरूमाथि शासन गर्ने हो भने त यो रवैया गर्दै जानुहोस्, होइन भने मलाई लाग्छ उहाँहरूले कोर्स करेक्सन गर्नुपर्छ। उहाँहरूले आफ्नो व्यवहारलाई परिवर्तन गर्नुपर्छ। चीन र भारतले सधैँ साथ दिएर धाएर मात्रै सत्ता टिक्दैन, देश चल्दैन। देश चल्दैन।
राष्ट्र निर्माणका जुन चाहिँ के अरे संविधानले परिकल्पना गरेका विषयहरू छन्, राष्ट्र निर्माण त्यसै हुँदैन नि, बोलेर हुँदैन। सामाजिक सद्भाव, धार्मिक आस्था, एकले अर्कालाई सम्मान गर्ने अवस्था त तर पनि सरकारले चाहिसकेपछि त जे पनि कुराहरू हुन सक्ने भयो। त्यति ठुलो आन्दोलन भयो, सडकमा त्यति धेरै आवाजहरू उठे, एमसिसी पास पनि भयो। अब त्यो सरकारले चाहेर परियोजनाको रूपमा अगाडि बढ्दै पनि छ। अब ठुलो बिहारै आन्दोलन- पनि त्यसै गरी आउला, भारतका अरू कार्यक्रमहरू यो पनि आउला, परिवर्तन- हामी दास हुँदै जाउँला। त्यसको फेरि हामीसँग लड्न सक्ने अर्को संयन्त्र चाहिँ के त? यहाँनिर मैले रोकेँ हजुरलाई, सरकारले चाहेर ठुलो परिवर्तन भएको होइन, माफ गर्नु होला, यो जनताले चाहेर भएको, नागरिकले चाहेर भएको। नागरिकलाई के थियो भने अन्तिम विकल्प राजा बिनाको चाहिँ के अरे व्यवस्था थियो। सायद राजा नरहेको व्यवस्थाले देशको समृद्धिको यात्रा कोर्छ कि भन्ने नागरिकलाई लाग्यो र लाखौँ नागरिकहरू सडकमा आएर यो परिवर्तन सम्भव भएको। उहाँहरूले त डाडु पनि उहाँहरूलाई त दिएको मात्र हो, उहाँहरूले ल्याएको परिवर्तन हो, नागरिकले ल्याएको परिवर्तन हो। उहाँहरूले त बरु नागरिकको म्यान्डेट अनुसार शासन गर्न नसक्ने असक्षम हुनुभएको छ, असक्षम पात्र हो उहाँहरू। मलाई लाग्छ पार्टी पद्धतिमा, पार्टी पद्धति अथवा डेमोक्रेसीमा मलाई यो लाग्छ डाडु बढ्नु चलाउनेहरूले यहाँले भने जस्तो यो व्यवस्थालाई हाँक्न सक्ने स्थिति छ कि छैन त? अब छैन त, अब कसरी आयो? सरकार त 5 वर्ष चल्छ भन्नुभयो। होइन, कस्तो चल्छ भन्ने कुरा हो। नागरिकहरू उहाँहरूले भरोसा लिएर चलाउनु छ कि चलाउनु भन्ने कुरा हो। भरोसा त छैन, नागरिकको भरोसा सरकारप्रति छैन। अहिले मलाई लाग्छ 10 कक्षा पढ्दै गरेका चाहिँ बच्चाहरूका अभिभावकले टोफेल र आइएलटिएस भन्ने कहाँ पढाइ हुन्छ भनेर सोध्छन्। कोरियन भाषा र जापानिज भाषा पढाए मात्र युनिभर्सिटी अब चल्छ। युनिभर्सिटीले अरू विषय पढाउनै पर्दैन, भाषाका विषयहरू पढाएर 10 कक्षा एसएससी दिइसकेपछि सर्लक्कै नानीहरू जब आफै पकाएर खान सक्छन्, विदेश पठाउने सोचमा अभिभावकहरू छन्। प्रत्येक घरको कहानी हो यो। अनि उहाँहरू देशमा रोजगारी सिर्जना गर्छु भन्नु, कहाँ सिर्जना? केही भएका राजनीतिहरूमा आफ्नै परिवारका सदस्यहरू हुनुहुन्छ, लाज नमानिकन हामीले भन्छौँ उहाँहरूको परिवारका सदस्यहरूले राजनीति नियुक्ति खानुहुन्छ। अब आउने 5 वर्ष पनि उहाँहरूकै परिवारका सदस्यहरू तयार हुनुभएको छ। नागरिकहरूको लागि त त्यही खाडी राष्ट्रको भेडा चराउने, अलि हुने खानेको लागि अस्ट्रेलिया अमेरिकातिर त्यो पनि मलाई लाग्छ नोमिनल कामहरू गर्ने। सायद त्यही त छ। आम नेपालीहरूले यो सरकारप्रति, नेपालको सरकारप्रति, कुनै पार्टीप्रति विश्वास गरेर देशमा म बस्छु भन्ने अवस्था त छैन। र वैदेशिक लगानी कसरी आउला त? प्रत्येक कोठै पछि, प्रत्येक अफिस पछि झन्झटहरू छन्। प्रत्येक व्यक्ति नेता पछि पैसा बुझाउनु पर्ने होइन, प्रत्येक कार्यालय पछि पैसा बुझाउनु पर्ने। न यहाँ वैदेशिक लगानी राम्रोसँग फस्ट्याउँछ, न रोजगार सिर्जना हुन्छ होइन। भएका उद्योगहरू हामीले बेचिसक्यौँ, दिगो विकास भन्ने हामीलाई थाहा छैन। अब यी यस्ता कुराले मलाई लाग्छ सरकारप्रति नागरिकहरूको विश्वास ठ्याम्मै पनि छैन। हस्, धन्यवाद। यहाँले हामीले आकलन गरे जस्तो देश नबनोस्, हामी सबैलाई यही शुभकामना छ। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले प्राइम इस्युमा नेपालमा पछिल्लो राजनीतिक घटनाक्रम र प्रधानमन्त्रीको विदेश भ्रमणको विषय कति सान्दर्भिक छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।